नेपाल सम्मतलाई यहाँ अघि भने जस्तै नेवार समुदायले सडकबाट यसलाई राष्ट्रिय सम्मतको रूपमा मान्यता दिलाउनको निम्ति निरन्तर प्रयासरत रह्यो र यहाँका बुद्धिजीवीहरू यहाँका संस्कृतिविदहरू र यहाँका आम जनसमुदायले पनि नेपाल सम्मत जो नेपालको एउटा मौलिक सम्मत हो जसको सम्बन्ध सामाजिक न्यायसँग समानतासँग रहेको छ ऋण मोचनसँग रहेको छ प्रगतिसँग परिवर्तनसँग यसको सम्बन्ध रहेको छ यो सम्मतलाई राष्ट्रिय सम्मतको मान्यता दिलाउन र यसलाई व्यवहारमा उतार्नको निम्ति निरन्तर प्रयासरत रहेकोमा म सबै नेवार समुदायका बुद्धिजीवीहरू राजनीतिज्ञहरू कलाकर्मीहरू सबै सांस्कृतिक विदहरू र आम जनतालाई विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु तर नेपाल सम्मत फेरि नेवारको मात्रै सम्मत हो कि भन्ने भ्रम एक थरीलाई छ त्यो कुरा होइन भन्ने कुरा पनि हामी सबैले बुझ्न जरुरी छ नेपाल सम्मत सम्पूर्ण नेपाली मात्रको राष्ट्रिय सम्मत हो त्यसकारण यो सम्मत नेवारले मात्रै मनाउने चलनको होइन हामी सम्पूर्ण नेपालीहरूले यसलाई मनाउनु पर्दछ त्यसको निम्ति म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु यो हाम्रो मौलिकता हाम्रो इतिहास हाम्रो परम्परा र हाम्रो प्रगतिलाई व्यक्त गर्ने यो सम्मत हामी सम्पूर्ण नेपालीको सम्मतको रूपमा हामी सबैले मनाउन अग्रसरता लिन जरुरी छ मलाई पहिलो प्रधानमन्त्रीको कालमा यो सम्मतलाई राष्ट्रिय सम्मतको घोषणा गर्ने अवसर प्राप्त भयो म त्यसमा गर्व गर्दछु र तपाईँ जनसमुदाय जसले यसलाई राष्ट्रिय सम्मत बनाउनको निम्ति आन्दोलनरत रहनुभयो तपाईँहरू सबैलाई विशेष रूपले बधाई ज्ञापन गर्न चाहन्छु तपाईँहरूको आन्दोलनको कारण नै मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले यो सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गर्न सम्भव भएको हो यसको निम्ति तपाईँहरू बधाईको पात्र हुनुहुन्छ अहिले दोस्रो प्रधानमन्त्रीत्व कालमा मलाई फेरि एउटा अवसर प्राप्त भएको ठानेको छु यो नेपाल सम्मतलाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती जुन छ त्यसको सामना गर्ने र यसलाई व्यवहारमा उतार्ने के
अगाडि मात्रै भीमसेन दासजीकै नेतृत्वमा काठमाडौँ ललितपुर भक्तपुरका प्रतिनिधि साथीहरू सिंहदरबार आउनु भएको थियो र एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यो प्रसंग अघि भीमसेनजीले यहाँ आफ्नो मन्तव्यको क्रममा पनि राखिसक्नु भएको छ। मैले यसलाई नेपालको निम्ति, नेपालको राष्ट्रिय पहिचानको निम्ति, नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति पनि नेपाल सम्मतलाई व्यवहारमा उतार्ने एउटा ठुलो जिम्मेवारी मैले महसुस गरेको छु र यसको बारेमा, किनकि विभिन्न खालका बहस त अझै पनि छन्, शङ्खधर साक्वाकै बारेमा पनि अझै पनि पत्र पत्रिका मिडियामा लेखहरू आउँछन्, तिनी कुनै सामान्य व्यवसायी थिएनन्, तिनी छँदै थिएनन्, या तिनी भनेको चाहिँ राजा नै हुन् भन्ने जस्ता कुराहरू छन्, त्यस्ता सुन्नमा आउँछन्। हामीले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा शङ्खधर साक्वालाई राष्ट्रिय विभूति घोषणा गरि नै सकेका छौँ, तर फेरि पनि उहाँको बारेमा टिप्पणीहरू, नकारात्मक टिप्पणी र आलोचनाहरू अहिले पनि छन्। नेपाल सम्मतकै बारेमा पनि टिप्पणीहरू छन् र मैले खास गरी भीमसेनजीको नेतृत्वमा प्रतिनिधि मण्डल आएर मलाई यसको कार्यान्वयनमा पहल गर्नु पर्यो र त्यसको निम्ति एउटा प्रतिष्ठान बनाउने बारेमा या सङ्ग्रहालय गठन गर्ने बारेमा या यसको कार्यान्वयनका अन्य प्राविधिक पक्षको बारेमा पनि उहाँहरूले लिखित रूपमा दिनुभएको छ र मैले त्यति बेला सकारात्मक चाहिँ आश्वासन पनि दिएको थिएँ। त्यहाँदेखि अहिलेसम्म आज हामी नेपाल सम्मत 1137 स्वागत गर्दै गर्दा र यसलाई स्थापित गर्न एउटा आन्दोलनको रूपमा अगाडि बढ्दै गर्दा मैले यो बिचमा केही बुद्धिजीवीहरू, केही इतिहासविदहरूसँग छलफल गरेको छु। साँच्चै नेपाल सम्मत स्थापित गर्नको निम्ति के गर्नुपर्छ, के गर्यो भने यसलाई हामीले नेपालको एउटा राष्ट्रिय गौरवको रूपमा, नेपालको एउटा मौलिक पहिचानको रूपमा यसलाई स्थापित गर्न सकिन्छ भनेर मैले छलफल गरेँ र म आफै अध्ययनको प्रक्रियामा पनि छु। त्यसो गर्दा के भेटियो भने नेपाल सम्मत हाम्रो मौलिक राष्ट्रिय सम्मत त हुँदै हो, यो सम्मत चिनको तिब्बतमा पनि प्रचलनमा रहेको, त्यहाँसम्म पनि स्थापित भएको र भारतको बिहार लगायतका राज्यहरूमा पनि नेपाल सम्मतको आधारमा थुप्रै सन्धि सम्झौताहरू भएको इतिहास र प्रमाणहरू म आफैले भेटेँ, देखेँ र विद्वानहरूसँगको छलफलमा पनि त्यो प्रमाणित भएको देखियो। खालि पछिल्लो चरणमा शाहवंशीय राजाहरू र राणाहरूको पालामा विक्रम सम्मतलाई जसरी स्थापित गर्ने काम भयो र बिस्तारै नेपाल सम्मतलाई स्याडोमा चाहिँ कहीँ न कहीँ पर धकेल्ने जस्तो काम हुन गयो र यो अनि सडकबाट, जनताको तहबाट यो अगाडि आएपछि अहिले यसले फेरि राष्ट्रिय सम्मतको मान्यता प्राप्त गर्यो। अब यो राष्ट्रिय सम्मत घोषणा गरेर मात्रै त केही हुँदैन, यो राष्ट्रिय सम्मत घोषणा भएपछि व्यवहारमा पनि यो त्यसरी नै कार्यान्वयनमा जानु पर्यो। केले चाहिँ हामी दैनिक उसमा चाहिँ किन लान सकिएन भनेर मैले हिजो मात्रै केही विद्वानहरूसँग छलफल चलाएको थिएँ। त्यसो गर्दा विक्रम सम्मतमा तिथिको आधारमा होइन, गतेको आधारमा चिजहरूलाई गणना गरियो, मितिलाई, अनि नेपाल सम्मतमा तिथिको आधारमा गर्ने चाहिँ प्रचलन छ भनेर पनि मलाई भनियो। साथै नेपाल सम्मतले महिनाको अन्त्यलाई औँसीको दिनलाई महिनाको अन्त्यको रूपमा मान्छ, विक्रम सम्मतले पूर्णिमालाई महिनाको अन्त्यको रूपमा मान्छ र त्यसो गर्दा दिनको थप घट हुन पुग्छ, एक दिन तलमाथि पर्छ आदि इत्यादि कुराहरू पनि मलाई भनियो र मैले तत्काल के चाहिँ मानसिकता बनाएँ भने अब यो पञ्चाङ्ग समितिसँग पनि कुरा गर्नुपर्ने भयो सरकारले नै, र नेपाल सम्मतलाई पनि तिथिको आधार र गतेको आधारमा मिलाउन सकिन्छ कि सकिँदैन त भन्दा तिथि र गतेमा मिलाउन सकिन्छ भन्ने मलाई चाहिँ योसँग सम्बन्धित विज्ञहरूले बताउनु भएको छ र मैले सरकारको तर्फबाट तुरुन्तै पञ्चाङ्ग समितिसँग पनि छलफल गरेर र अरू यो सम्बन्धी विज्ञहरूसँग छलफल गरेर तिथि र गतेको
अन्तर विरोध तिथि र गतेको जटिलता के हो त्यसको समाधान गर्ने विचार गरेको छु। हुन त यहाँ संविधान अब सरकारले यसलाई व्यवहारमा उतार्ने सँगै संविधान संशोधन गरेर भए पनि नेपाल सम्मतलाई स्थापित गर्नुपर्दछ किनकि नेपालको राष्ट्रिय पहिचानसँग यसको गहिरो सम्बन्ध छ। विगतमा राष्ट्रिय सहमति हुन सकेन राजनीतिक सहमति तर मलाई लाग्छ जति जति यो जनताको लेभलमा स्थापित हुँदै जान्छ राज्यको तर्फबाट सरकारको तर्फबाट पनि यसलाई स्थापित गर्ने पहल हुँदै गएपछि राजनीतिक दलहरूको बिचमा पनि सहमति हुन्छ र संविधान संशोधन गरेर भए पनि नेपाल सम्मतलाई संविधानमा उल्लेख गर्न सकिन्छ त्यो विश्वास पनि म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु बनाउने विषय। अनि नोटमा हाम्रो नोटमा चाहिँ राष्ट्रिय सम्मत लाई उल्लेख गर्ने विषय र एउटा राष्ट्रिय अनुसन्धान नै गरेर जाने विषय पनि उठेको छ। म आज बिहान मात्रै मङ्गल बजारमा यस्तै कार्यक्रम अनि भक्तपुरको चाहिँ मध्यपुर ठिमीमा पनि यस्तै कार्यक्रम हुँदा यो विषयहरू सबैतिर उठेको मैले पाएको छु र अझ मुख्यतः भीमसेनजीको नेतृत्वमा चाहिँ रहेको चाहिँ समितिले अलि बढी जोड दिएर यी विषयहरूको बारेमा उठाएको सन्दर्भमा मैले यसलाई एउटा चुनौतीपूर्ण अवसर ठानेको छु। यो खालि नेपाल सम्मतको मात्रै कुरा छैन नेपालको राष्ट्रिय स्वाभिमानको नेपालको पहिचानको पनि कुरा छ किनकि मैले नेपालका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको पहिचान र अधिकारको निम्ति निकै ठुलो लडाईँको नेतृत्व मैले पक्कै पनि गरेको हो र त्यो लडाईँ अन्त्य भएको छैन। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा मधेसको थारूको आदिवासी जनजातिहरूको पहिचानलाई अझ बढी बढाउने संविधानको स्वीकार्यता बढाउने संविधान संशोधन गर्ने र अनि संविधान कार्यान्वयनको प्रक्रिया खास गरी निर्वाचनको प्रक्रियामा लैजाने कुरामा सरकारले आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। तपाईँहरूले थाहा पाउनु भएकै छ म लगातार सत्ता पक्ष र प्रतिपक्षका राजनीतिक दलहरू मधेसी मोर्चा सङ्घीय गठबन्धन लगायतका दलहरूसँग निरन्तर छलफलमा छु र अब छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दैछ। हिजोसम्म आइपुग्दा संविधान संशोधन गरेर जाने विषयमा हामी एउटा समझदारीमा पुगेका छौँ र मलाई विश्वास छ हामी त्यो प्रक्रियाद्वारा सबैको पहिचान र अधिकारमा एक कदम अगाडि जान सक्छौँ। सम्भवतः हामी जे चाहेका छौँ पहिचान र अधिकारको यो लडाइँमा त्यो सम्पूर्ण एकैचोटि प्राप्त नहुन सक्छ तर संविधान संशोधन मार्फत त्यसको अधिकारको क्षेत्रलाई वृद्धि गर्ने संविधानको स्वीकार्यतालाई बढाउने काम चाहिँ पक्कै पनि हुन्छ भन्ने विश्वास मलाई छ। यो विश्वासमा सबै जनताको सबै राजनीतिक दलहरूको सहयोग पनि त्यत्तिकै अपेक्षित छ। मैले हिजो संविधान सभामा संसदमा प्रमुख प्रतिपक्ष हुँदा देशमा विनाशकारी भूकम्प गयो र जनधनको मार्फत समावेश गरेर सम्बोधन गरेर अनि संविधान कार्यान्वयनतिर जाने र देशमा राजनीतिक स्थिरता र आर्थिक समृद्धितिर देशलाई लैजाने जिम्मेवारी तपाईँ हामी सबैको अगाडि छ र मैले दोस्रो पटक प्रधानमन्त्री भएदेखि फेरि एकचोटि मधेस पहाड हिमाललाई जोडेर नेपालको राष्ट्रिय एकतालाई बलियो पार्ने सबैको पहिचान र अधिकार सहितको संविधानलाई परिमार्जन गर्ने र देशलाई निर्वाचन हुँदै आर्थिक समृद्धितिर लैजाने कुरामा आफ्नो सम्पूर्ण तागत लगाउने मैले प्रयास गरेको छु। आज यो मञ्चबाट पनि नयाँ नेपाल सम्बत 1137 स्वागत गर्दै गर्दा राष्ट्रिय विभूति शङ्खधर साखवालाई सम्मान र स्मरण गर्दै गर्दा हामी सबैले त्यो राष्ट्रिय एकताको परिचय दिन आवश्यक छ। हामी सबैले मिलेर राष्ट्रको अगाडि जे चुनौती छ त्यसको सामना गर्न जरुरी छ। यही अपिल गर्दै र एकचोटि फेरि नेपाल सम्बत 1137 उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै र सम्पूर्ण नेपालीहरूले यो सम्बन्धलाई स्थापित गर्न अगाडि आउन अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।